स्वास्थ्य उपचारका लागि प्रधानमन्त्री केपी शर्मा ओली आज सिङ्गापुर जानुहुँदै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी ईश्वर पोखरेललाई। केन्द्रले आवश्यकता बाहेकका कर्मचारी जबरजस्ती लाद्न खोजेको स्थानीय तहको आरोप। संवैधानिक व्यवस्था मान्नुपर्ने संघीय मन्त्रालयको भनाई। धनकुटाका कृषक व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुँदै तरकारी उत्पादन र निर्यात पनि बढ्दो। चीन र रुससँग नयाँ आणविक सम्झौता गर्ने चाहना रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। दुवै मुलुक उत्साही रहेको दाबी। र आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको आम्दानी खस्केको आयोजकको भनाई। गत वर्षको तुलनामा 94% बचत घट्यो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य परीक्षणका लागि आज सिङ्गापुर जाँदै हुनुहुन्छ। स्वास्थ्यमा समस्या थपिएपछि फलोअप परीक्षण गर्न निजी चिकित्सक दिव्या सिंह सहित प्रधानमन्त्री ओली राति 9:45 बजे सिङ्गापुर जान लाग्नु भएको हो। सिङ्गापुर स्थित नेसनल युनिभर्सिटी हस्पिटलमा प्रधानमन्त्री ओलीको स्वास्थ्य परीक्षण हुने उहाँका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। यसअघि काठमाडौँको छाउनी स्थित सैनिक अस्पतालमा प्रधानमन्त्रीको स्वास्थ्य परीक्षणपछि चिकित्सकले फलोअपका लागि जान सुझाएका थिए। भारतको दिल्ली स्थित इन्द्रप्रस्थ अपोलो अस्पतालमा 12 वर्ष अघि मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीको 6 वर्षसम्म हातमा सङ्क्रमण भएको थियो। दिल्ली र थाइल्यान्डमा लामो समयको उपचारपछि भने सङ्क्रमण निको भएको हो। प्रधानमन्त्री ओलीले दिल्ली र थाइल्यान्डमा निरन्तर उपचार गराउँदै आउनु भएको छ। सिङ्गापुरमा प्रधानमन्त्री ओली करिब 1 साता रहनुहुने प्रेस सल्लाहकार अर्यालले बताउनुभयो। प्रधानमन्त्री सिङ्गापुरमा रहँदा कार्यवाहकको जिम्मेवारी उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सम्हाल्नुहुनेछ। आवश्यकता बाहेकका कर्मचारीलाई स्वीकार गर्न संघीय सरकारले ताकेता गरेको भन्दै स्थानीय तहले विरोध जनाएका छन्। केही दिन अघि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा समायोजन भई स्थानीय तहमा खटाइएका कर्मचारी मध्ये केही कर्मचारीले हाजिर गर्न नपाएको भन्दै जिम्मेवारी दिन सम्बन्धित तहलाई ताकेता गरेका थिए। काठमाडौँ र ललितपुर महानगरपालिका, भक्तपुर, मध्यपुर, ठिमी, धादिङको नीलकण्ठ, रूपन्देहीको सैनामैना लगायतका नगरपालिकामा खटाइएका मध्ये 67 जना कर्मचारीलाई हाजिरमा रोक लगाइएको भन्दै जिम्मेवारी तोक्न मन्त्रालयले पत्राचार गरेको थियो। कर्मचारीलाई हाजिर नगराएमा संघले दिँदै आएको अनुदान रोक्नेसम्मको चेतावनी मन्त्रालयले दिइसकेको छ। सोप्रति ललितपुर महानगरपालिकाका प्रमुख श्री बाबु महर्जनले आवश्यकता बाहेकका कर्मचारी संघले जबरजस्ती लाद्न खोजेको आरोप लगाउनुभयो। स्थानीय तहलाई संघीय सरकार त्यसै आदेश दिनै मिल्दैन। हामीले हाजिर नगराएको खासै कारण के छ भनेदेखि स्थानीय तह के डम्पिङ यार्ड हो। कामै नलाने कर्मचारी पठाइरहेछ। हामीलाई इन्जिनियर पठाइदिनुहोस् न। उसले 29 जना इन्जिनियर पठाउँछ नि, म 29 जना इन्जिनियर लिन्छु। आइटी पर्सनहरू पठाइदिनु नि। कामै नलाने खर्दार सुब्बा बैदार पठाएर के काम? त्यसले त हाम्रो महानगरपालिका त डम्पिङ यार्ड बन्छ। त्यसैले हामीले हाजिर नगराएका हौँ। स्थानीय तहले मन्त्रालयको सो निर्देशन अवज्ञा गर्ने बताएका छन्। यस्तो अवस्थामा संघीय सरकारको कदम कस्तो हुन्छ भनेर हामीले मन्त्रालयका प्रवक्ता भूपाल बरालसँग कुराकानी गरेका छौँ। त्यति बेला त एकात्मक शासन प्रणाली थियो। केन्द्रमै सबै कामहरू केन्द्रीकृत थिए। आज त प्रदेश र स्थानीय सरकारहरूमा ती कामहरू गएपछि त ती काम सँगसँगै कर्मचारी पनि जाने भए। यो त एउटा स्वाभाविक प्रक्रिया पनि थियो र संविधानले पनि त्यही स्पष्ट उल्लेख गरेको थियो। त्यही प्रक्रियाबाट कर्मचारी गए हुनाले उहाँहरूले संविधान कानुन बमोजिम गएका कर्मचारीलाई हाजिर गराउँदैन भन्नु चाहिँ म संविधान कानुन संघीय कानुन मान्दिन भन्नु हो भन्ने हाम्रो बुझाइ। अब यो अवस्थामा मन्त्रालयको एक्सन के हुन्छ? अहिले नै एक्सन यही हुन्छ भन्न त अलिकति हतार होला। तर हामीले अस्तिको चिठीमा प्रश्न भनेका छौँ कि यो हाजिर गराउनुहोस्, हाजिर गराउनै पर्छ यो संवैधानिक व्यवस्था बमोजिम गएकालाई। र हाजिर नगराउँदाखेरि मन्त्रालयले एउटा कानुन सम्मत, संविधान सम्मत, कानुन सम्मतै केही एक्सन लिन्छ है भनेर केही सङ्केत हामीले अस्तिको पत्रमा गरिसकेका छौँ। अब के गर्छ भन्ने पनि गरेपछि नै भन्नुला। र अहिले हामीलाई एउटा विश्वास के छ भने अब यो पत्र गइसकेपछि सबै स्थानीय तहहरूले हाजिर गराउँछन् र भोलि कर्मचारीको थप व्यवस्थापन गर्नु पर्यो भने संघीय कानुन बमोजिम हामी ती कर्मचारीहरूको पुनः व्यवस्थापन गर्ने नै छौँ। त्यो एक्सनहरू चाहिँ के हुन्छ केही भनिदिनुहोस् न। होइन, एक्सन अहिले नै भन्नु त एक्सन त गरिसकेपछि नै भन्ने कुरो भयो। अहिले एक्सनै भन्ने उसमा नपुगौँ, किनभने हामीलाई एउटा विश्वास छ सबै स्थानीय तहले गराउँछन् भन्ने। किन यो संख्या पनि ठुलो छैन। हेर्नु, हामीले 1 लाख कर्मचारीहरू समायोजन गरे हो। निजामती सेवा, स्वास्थ्य सेवा लगायत विभिन्न सरकारी सेवाबाट करिब 1 लाखको संख्यामा कर्मचारीहरू हामीले समायोजन गर्यौँ संघ, प्रदेश र स्थानीय तहमा। अहिले सामान्य धेरै कर्मचारीको समस्या आएन। हामीलाई 70-80 जना मात्रै हाम्रो सम्पर्कमा ती कर्मचारीहरू आउनु भएको छ जुन स्थानीय तहले हाजिर गराएनन् भन्ने। त्यही भएर अब यो सानो संख्यामा कर्मचारी छ। अब केही प्राविधिक केही अन्डरस्ट्यान्डिङहरू पनि
पनि ग्याप भयो कि स्थानीय तहले नबुझेर पनि हो कि भनेर हामीले अहिले परिपत्र गरे हौं र यी 70-80 जना जो कर्मचारी हाजिर गराउनु भएको छैन ती कर्मचारी पनि छिट्टै हाजिर भएर आफ्नो जिम्मेवारी सम्हाल्छन् नीति तहमा काम गर्छन् भन्ने हाम्रो विश्वास छ र अहिले नै हामीले त्यो कारबाही नै भनेर त्यो किसिमको उसमा पुगिसकेका छैनौं। यत्रो 1,02,000 जना समायोजन गर्नुभएको थियो यहाँहरूले, त्यसमध्ये जम्मा 67 जना समायोजन भएकाहरू हाजिर गर्न पाएका छैनन्। यत्रो समायोजनमा 67 जना चाहिँ त्रुटि किन निकालेको? स्थानीय तहले भन्छन् कि हामीलाई चाहिने एक थरी जस्तै प्राविधिक चाहिने प्रशासनिक कर्मचारीहरू खटाइयो भन्ने आरोप छ। होइन, चाहिने भन्दा नै हामीले दरबन्दी संगठन संरचनाहरू स्वीकृत गरेर पठाउँछ। उहाँहरूले चाहिने भन्ने कर्मचारी समायोजन ऐनले के भनेको छ भने सबै संघ प्रदेश र स्थानीय तहका सबै सरकारी संरचनाहरू निकायहरूको दरबन्दी तथा संगठन संरचना निर्क्युल गर्ने भनेको छ। नेपाल सरकारले दरबन्दी र संगठन संरचना स्वीकृत गरेर पठाएको छ र त्यही दरबन्दीभित्र हामीले कर्मचारी पठाएको हो। त्यही हुनाले अहिले नै उहाँहरूले यो चाहिने यो नचाहिने भनेर भन्नु चाहिँ हतार हुन्छ। भोलिका दिनमा उहाँहरूको काम थपेला अथवा जिम्मेवारी घट्ला बढ्ला त्यति बेला कुनै कर्मचारी चाहिने नचाहिने अरू थप चाहिने होलान्। अहिले चाहिँ नेपाल सरकारले स्वीकृत गरेको संगठन संरचना दरबन्दी बमोजिम कर्मचारी पठायो र उहाँहरूले त्यो विषयमा चाहिँ हामीलाई यो चाहिँ चाहिन्छ यो चाहिँ चाहिँदैन अथवा यो मान्छे ठिक छ यो मान्छे ठिक छैन अथवा यो हामीलाई काम लाग्दैन। पहिला काम दिएपछि हेर्नु पर्यो काम लाग्छ कि लाग्दैन, गर्छ कि गर्दैन। हाजिरै नगराई काम लाग्छ लाग्दैन भनेर भन्नु हतार हुन्छ र के आधारले भन्ने उहाँहरूले यो उपयुक्त छ छैन भन्ने छ। सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध सुमधुर बनाउन साझा सूचीमा रहेका अधिकारमा देखिएको दोहोरोपना हटाउन सरकारवालाहरूले सुझाव दिएका छन्। अधिकारमा देखिएको दोहोरोपनाले 3 तहका सरकार मात्र नभई सङ्घीयता कार्यान्वयनमै समस्या आउने भन्दै उनीहरूले त्यसलाई हटाउन आग्रह गरे। प्रदेश 5 को महिला तथा कानुन समितिले बुटवलमा आज आयोजना गरेको सङ्घ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले यस्तो सुझाएका हुन्। प्रदेश 5 का सभामुख पूर्णबहादुर घरतीले 3 तहबीचको सम्बन्ध बलियो र सुमधुर बनाउन साझा सूचीमा रहेका अधिकारहरू छिटो टुङ्गो लगाउनु पर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले साझा सूचीका अधिकार र तहगत जिम्मेवारीका क्रममा देखिएका विवादको समाधानमा 3 तहकै समन्वय जरुरी रहेको बताउनुभयो। सङ्घीय संसदीय सुनाई समितिका सभापति लक्ष्मणलाल कर्णले साझा अधिकारको सूचीमा रहेका अधिकारको उपयोगबारे 3 तह नै चनाखो हुनुपर्ने बताउनुभयो। प्रशासकीय अदालतका अध्यक्ष काशीराज दाहालले सङ्घीयता कार्यान्वयनमै प्रभाव पार्ने विषयमा साझा सहमति गर्न सुझाउनुभयो। धनकुटाका कृषक व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित बन्दै गएका छन्। गङ्गेरू र चुत्रो घारीले छोपिने धनकुटाको माथिल्लो बेक्का नागी डाँडा यति बेला तरकारी खेतीले ढाकिएका छन्। कृषक व्यावसायिक बन्दै गएपछि तरकारी उत्पादन र निर्यात पनि बढ्दो छ। जिल्लाको माथिल्लो क्षेत्रका 15,000 कृषकले बेमौसमी तरकारी खेतीलाई आम्दानीको मुख्य माध्यम बनाएका छन्। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे। धनकुटाको जोरपाटी, सिन्धुवा र मोतीढुङ्गामा मात्रै 22,939 मेट्रिक टन गाजर, रायो, मुला, आलु, काउली र बेमौसमी बन्दाकोपी उत्पादन भएको छ। तरकारी बिक्रीबाट यहाँका 14,889 किसान परिवारले 34 करोड रुपियाँ आम्दानी गरेका छन्। मूल्यका हिसाबले गत वर्षको भन्दा यस वर्ष 8 करोड रुपियाँले बढी आम्दानी भएको हो। उत्पादित 80% तरकारी भारत निर्यात हुने गरेको छ भने बाँकी आन्तरिक बजारमा खपत हुने गरेको छ। तरकारी सिन्धुवाका प्रमुख देवेन्द्र साहु तरकारीलाई पनि आर्थिक समृद्धिमा केही सुधार हुन्छ र तरकारीमा पनि हाम्रो देश आत्मनिर्भर हुनुपर्छ भनेर हाम्रो अहिले यो यस क्षेत्रमा किसानहरूले चाहिँ विशेष गरी धेरै तरकारी चाहिँ यहाँ लाउने गरेका छन्। विशेष गरी केही किसानहरूले ARC 2 हेक्टर क्षेत्रफलमा चाहिँ तरकारी खेती गर्दै आइरहेका छन्। सबभन्दा पहिला त किसानहरूले यहाँले सुरुमा नै 2050 सालदेखि बेमौसमी काउली बन्दा खेती गर्दै यो र हाल पनि किसानहरूले काउली बन्दा लगायत अन्य तरकारीहरू जस्तो एडाउ पनि लाउँछन्, यस्तै रायो साग पनि यहाँ लाउँछन्, मुला पनि लाउँछन्, त्यस्तै यहाँले किसानहरूले लाउँछन्। भारत र बङ्गलादेश निर्यात हुने तरकारी मध्ये बन्दाकोपीको हिस्सा धेरै छ। तर पछिल्ला वर्षमा बन्दाकोपीमा देखिएको रोगका कारण उत्पादन र गुणस्तर घट्ने हो कि भन्ने चिन्ताले किसानलाई पिरोलेको छ। छथर जोरपाटीको ताङखुवाका किसान मिलन मगर कृषिहरूले आएर चाहिँ अब
माटो नै अब लानु पनि भयो। त्यो लगेर नि अहिलेसम्म चाहिँ अब केही छैन। अन्त कृषि चुना हान्ने के भन्ने भयो। त्यसमा पनि अब अझैसम्म रोकथाम भन्नु न भएको छैन। यो 900 रुपियाँ र 1000 रुपियाँ प्याकेटको बन्दाको बिउ ल्याएर कुनै कृषक लाएको पनि थियो। तर त्यस लाउँदाखेरि पनि फेरि त्यसको फेरि फल अलिकति कम, फेरि सानो डल्ला हुने। किसानका लागि राम्रो आम्दानीको स्रोत बेमौसमी तरकारी खेती देखिँदै आएको छ। यसका लागि किसानका बारी र बगैँचामा देखिएका समस्या समाधान गर्न सके कृषि क्षेत्रबाटै उनीहरूको जीवनस्तर उकास्न मद्दत मिल्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। प्रदेश 1 को प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ। प्रमुख सचेतक केदार कार्कीले सुक्खाग्रस्त र बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले पुर्याएको क्षतिपूर्ति र त्यसको दीर्घकालीन समाधानका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनु भएको हो। प्रस्तावमा सांसदद्वय लीला सुब्बा र मोहम्मद ताहिर मियाले समर्थन जनाउनु भयो। प्रस्तावमा विभिन्न पहाडी र तराईका जिल्लामा खडेरी र बाढी पहिरोले जनजीविकामा असर परेको उल्लेख छ। बाढी पहिरोका कारण प्रदेश 1 मा मात्र 16 जनाको मृत्यु भएको तथा पहाडी जिल्लामा पहिरो र तराईका जिल्लामा बाढी र डुबानले असर पुर्याएको भन्दै दीर्घकालीन समाधानका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरिएको प्रस्तावक कार्कीले बताउनुभयो। दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 1 जुगुमा पहिरो जाँदा 2 जना बेपत्ता भएका छन्। पहिरोमा परि 15 घर पूर्ण रूपमा क्षति भएको छ भने 11 परिवार विस्थापित भएको सहकर्मी राजेन्द्र मानन्दरले जनाएका छन्। पहिरोले घर पुर्याएपछि भाग्ने क्रममा 55 वर्षीय जितबहादुर खत्री र सडकमा पुर्याएको बस निकाल्न गएका 18 वर्षीय निशान खड्का बेपत्ता भएको दोलखाका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। पहिरोका कारण नामदु जुगु सडक खण्डमा समेत क्षति पुगेको छ। रसुवाको लाङटाङ क्षेत्रमा गत आर्थिक वर्षमा पर्यटकको सङ्ख्यामा वृद्धि भएको छ। अहिलेसम्म करिब विदेशी र स्वदेशी गरी 21,927 पर्यटकले भ्रमण गरेको लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2075-76 मा 16,386 विदेशी र 5,559 स्वदेशी गरी 21,927 पर्यटकले लाङटाङ क्षेत्र भ्रमण गरेको लाङटाङ राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत सुषमा राणाले बताउनुभयो। पूर्वी नवलपरासीको 16 नम्बरमा रहेको खेतान समूहको करिब 40 बिघा जग्गा स्थानीयले कब्जा गरेका छन्। नेपालको औद्योगिक घराना खेतान समूहको गैंडाकोट नगरपालिका 17 स्थित नारायण नदी किनारमा रहेको हिमालयन एग्रिकल्चर फर्म बागवानी फर्म रहेको जग्गा दिउँसो स्थानीयले ट्र्याक्टर लगाएर जोताएका छन्। बागवानीमा 21 वर्ष अघि लगाएको आँप र लिचीका बिरुवा नष्ट भएको छ। इलाका प्रहरी कार्यालय गैंडाकोटबाट खटिएको सशस्त्र र नेपाल प्रहरीको टोलीले जोतभोग गर्न खोज्ने 5 दर्जन बढीलाई तितरबितर पारेको थियो। बर्दियामा मल अभाव भएपछि भारतीय बजारबाट तस्करी हुन थालेको छ। बाली लगाउने समयमा रासायनिक मल अभाव भएपछि सीमावर्ती भारतीय बजारबाट तस्करी हुन थालेको हो। कृषि सामग्री कम्पनी लिमिटेडले मल अभाव भएको भन्दै किसानलाई समयमै मल उपलब्ध नगराउँदा तस्करी बढेको हो। बर्दियामा साउन सुरु भए यता मलको चरम अभाव छ। कृषि सामग्री कम्पनी लिमिटेड बर्दियाका प्रमुख नरहरि पोखरेलले मल सकिएको र केन्द्रबाट कहिले आउने भन्नेबारे निश्चित नरहेको जानकारी दिनुभयो। प्रदेश 5 सरकारले दूधको उत्पादन बजारीकरण र ढुवानीमा छुट्टा-छुट्टै अनुदान दिन सुरु गरेको छ। किसान समूह, कृषि सहकारी संस्था तथा निजी कम्पनी मार्फत दूध उत्पादनमा ₹1.92 र ढुवानीमा ₹3 अनुदान दिएको हो। यसबाट गत वर्ष प्रदेशका 70,000 बढी किसानले फाइदा लिएका छन्। सहज ढुवानीले किसानको लागत मूल्य ₹3 घट्ने मन्त्री आरती पौडेलले बताउनुभयो। प्रदेशका 26 वटा दुग्ध उत्पादक सहकारी संस्थाले उत्पादनमा आधारित अनुदान पाएका छन्। मन्त्रालयले 12 जिल्लाका धेरै दूध उत्पादन गर्ने सहकारी छनौट गरी ₹2,49,44,000 अनुदान वितरण गरेको हो। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीमा असार अन्तिम साता अविरल वर्षासँगै आएको बाढी पीडितहरूले अझै पनि सरकारी राहत पाउन सकेका छैनन्। मनुषमारा खोलामा आएको बाढीले दक्षिण पश्चिम क्षेत्रका धनकौल, हरकटवा, मैनाथपुर, ढापटोल, छटौल, बैरिया, हिरापुर, भवानीपुर लगायत 2 दर्जन गाउँ डुबानमा परेको थियो। डुबानमा परेर विस्थापित भएका केही परिवार पानीको सतह घटेसँगै घर फर्केका छन् भने घर भत्केका परिवारहरू अझै पनि पालमै बसिरहेका छन्। बाढीबाट घरबार विहीन बनाएको 2 साता बितिसक्दा समेत सरकारी राहत नपाएको पीडितहरूले गुनासो गर्दै आएका छन्। बाढीले सर्लाही स्थित हुलाकी सडक दर्जनभन्दा बढी ठाउँमा भत्केको छ। दक्षिणी क्षेत्रको लाइफलाइन मानिएका हुलाकी सडक भत्किँदा स्थानीयले शास्ति खेपिरहेका छन्। बाढीले सडकमा 10 मिटरसम्म लामो र झण्डै 10 फिट गहिरोसम्मको खाडल बनाएको छ। सम्बन्धित गाउँपालिकाले कटान गरेको सडकमा बाँसको अस्थायी लस्का बनाएपछि पैदल र साना सवारी साधनलाई केही सहज भए पनि ठूला सवारी साधन चल्न सकेको छैन। निरन्तरको वर्षा र डुबानसँगै सर्लाहीमा सर्पदंशका कारण गत 3 महिना यता 7 जनाको मृत्यु भएको छ। 100 बिरामी भएका छन्। सामाजिक अन्धविश्वास र तत्कालै सर्पदंशको उपचार नगराइएकाले बिरामीको मृत्यु हुने गरेको छ। अधिकांशलाई घाँस काट्ने क्रममा र खेल्ने क्रममा सर्पले टोकेको छ। गर्मी र बर्खाको बेला झाडीमा नजाने, कोठा सफा राख्ने, झ्यालमा जाली लगाउने, शुद्ध अनिवार्य रूपमा झुलको प्रयोग गर्न चिकित्सकले सुझाव दिएका छन्। सर्लाहीको हजरियामा बागमती नदी खेतीयोग्य जमिन कटान गरी बस्ती नजिकै आएपछि स्थानीयवासी चिन्तित भएका छन्। सर्लाही र रौतहटको सीमा भएर बग्ने बागमती नदीले धार परिवर्तन गरी बरहतवा नगरपालिका 1 हजरिया स्थित खर्साल घाटमा खेतीयोग्य जमिन कटान गरिरहेको छ। तत्काल भरपर्दो तटबन्ध निर्माण नगरे नदी सोझै बस्तीमा पस्ने जोखिम रहेको स्थानीयले बताएका छन्। वर्षेनी पूर्वतर्फ मोडिँदै आइरहेको बागमती नदीले अब 20 फिट जति मात्रै कटान गरे बाढी बस्तीमा पस्ने जोखिम रहेको स्थानीय इन्द्र नेउपानेले बताउनुभयो। नदीले उखु, धान लगायत अन्नबाली नष्ट गरी खेतबारी बगरमा परिणत गर्दा किसान चिन्तित छन्। हवस् त, सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार। ओम प्रकाश ठाकुरको सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। अन्डा उत्पादक कृषकहरूले लागत मूल्य निर्धारणको व्यवस्था गर्न सरकार समक्ष माग गरेका छन्। चितवनको अन्डा उत्पादक कृषकले लागत मूल्य निर्धारणको व्यवस्था गर्न कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालसँग माग गरेका हुन्। मन्त्रालयका प्रतिनिधि, विज्ञ तथा अन्डा उत्पादक सङ्घका प्रतिनिधि सम्मिलित कार्यदल गठन गरी लागत मूल्य निर्धारण गर्ने व्यवस्था गर्न कृषकले मन्त्री खनाल समक्ष आग्रह गरेका हुन्। किसानहरूले आफ्नो लागत मूल्य समेत पाउन नसक्दा व्यवसायबाट विस्थापित हुने अवस्थामा पुगेको भन्दै नेपाल अन्डा उत्पादक संघले कृषि तथा पशुपन्छी विकास मन्त्री खनालसँग माग गरेका हुन्। लागत मूल्य नपाउँदा बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्न समेत समस्या भएको भन्दै कृषकले मन्त्री खनालको ध्यानाकर्षण समेत गराएका छन्। संघका प्रतिनिधिसँगको छलफलमा कृषि मन्त्री खनालले मूल्य निर्धारण आयोग गठन गर्न आफू प्रयासरत रहेको बताउनु भएको छ। बजार मूल्यमा एकरूपता ल्याउन मूल्य निर्धारण आयोग आवश्यक रहेको मन्त्री खनालको भनाइ छ। नेपालीको क्यान्सर उपचार नेपालमै। नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर। फोन 01-525-1312 01-525-1312। गुणस्तरीय निदान र उपचार हाम्रो प्रतिबद्धता। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीन र रुससँग नयाँ आणविक सम्झौता गर्ने चाहना रहेको बताउनु भएको छ। आणविक सम्झौताका लागि आफूले दुवै मुलुकसँग कुराकानी गरिसकेको भन्दै ट्रम्पले चीन र रुस उत्साहित रहेको दाबी समेत गर्नुभयो। रुससँग आणविक हतियार सम्बन्धी सम्झौताबाट अमेरिका बाहिरिए लगतै ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो। यसअघि रुसले नयाँ हतियार निर्माण गरिरहेको आशंकामा अमेरिकाले सम्झौता तोडेको थियो। मस्कोले भने अमेरिका आरोपलाई अस्वीकार गर्दै आएको छ। अब खेल प्रसङ्ग। आहारा गोल्ड कप फुटबल प्रतियोगिताको आम्दानी यस वर्ष घटेको छ। आयोजक सहारा क्लबले आज पोखरामा पत्रकार सम्मेलन गर्दै प्रतियोगिताबाट हुने बचत रकम घटेको जानकारी दिएको हो। यस वर्ष प्रतियोगिताबाट 1,49,326 रुपियाँ मात्र बचत भएको कोषाध्यक्ष राजु लालचन्दले जानकारी दिए। गत वर्ष 23 लाख रुपियाँ बचत भएको थियो। गत वर्षको तुलनामा यस वर्ष 94% बचत रकम घटेको हो। प्रतियोगिता ढिला सुरु हुनु, वर्षा र निर्माणाधीन रङ्गशालाको कारण दर्शक कम भएपछि आम्दानी घटेको सहारा क्लबका अध्यक्ष केशव बहादुर थापाले जानकारी दिए। प्रतियोगिताबाट 70,78,786 रुपियाँ आम्दानी भए पनि 69,29,29,460 रुपियाँ खर्च भएको सहारा क्लबले जानकारी दिएको छ। क्लबले प्रतियोगिताबाट बचत रकमले सहारा एकाडेमी सञ्चालन गर्दै आएको छ। प्रतियोगिता गत फागुन 9 देखि 18 गतेसम्म सञ्चालन भएको थियो। दाङको घोराईमा असोज पहिलो साता राष्ट्रिय सिनियर तथा जुनियर
एफ तेक्वान्दो च्याम्पियनसिप हुने भएको छ। दाङ आइटिएफ तेक्वान्दो एसोसिएसनको आयोजना तथा भरतपुर आइटिएफ तेक्वान्दो डोजाङको सहकार्यमा हुने प्रतियोगिता आगामी असोज 3 गतेदेखि 6 गतेसम्म हुनेछ। प्रतियोगितामा 7 प्रदेश 2 विभागीय र आयोजक गरी 10 टोली सहभागी हुनेछन्। देशभरबाट करिब 350 खेलाडी सहभागी हुने प्रतियोगितामा 20 देखि 80 केजी तौल समूहमा महिला र पुरुषका समान 13 समूहले स्पर्धा गर्ने दाङ आइटिएफ तेक्वान्दो एसोसिएसनका अध्यक्ष प्रेमबहादुर बुढाले जानकारी दिनुभयो। हौस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।